तपाईं हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। ल हस् दुवैजनालाई धेरै धेरै धन्यवाद। अनि कुरा गरिदिनु भयो तपाईँहरूको यहाँ रेकर्ड भएको छ है। अब यो कुरा भुलिहालेको यु जाऊ तलतिर माथिर तपाईँहरू चाहिँ यति नजिकै त बसेको पनि त्यत्रो बैस लस्किन्जेल तपाईँले कहीँ जान्न भनेको पछि कसरी तपाईँहरूको ए गाउँ ठिक न मरिया ढुक्न गइहाल्छ गाउँ उठी जान्थ्यो कि है मकन्द बोक्ने बाबा बाजे कुन मान्छ मास्टर चाम्रो पनि थियो गासँग ल्याएर ग्रिन तान्यो भने त्यो गाडीले मारे गरी चाहिँ डाँट मासु त आएन ग्रिन नाच्थ्यो कसरी खुट्टा कसरी चाल्नुहुन्थ्यो यस्तै यस्तै बोले खानी माइजी नमस्कार। कति वर्ष हुनुभयो हजुर? यता मामा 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 कति वर्ष हुनुभयो? 2 वर्ष छैन। भत्ता खानुहुन्छ कि हुन्न नि? ए भनेपछि 70 काट्नुभयो। माइजीले खानुहुन्छ? ए अनि 85 वर्ष भयो कि क्या हो? अनि म तपाईँहरूलाई सोधौँ भनेको यो अन्धेरा कुनामा तारा देखिने दिउँसो तारा देखिने भन्छ भन्दो रहेछ नि हामीले देखेर पनि आयौँ त्यहाँ होइन तपाईँहरूको पालामा थियो कि थिएन यस्तो थाहा छैन अहिले होइन छ तारा देखिन्छ भने भन्थ्यो अहिले पहिला भन्थ्यो कि भन्दैनथ्यो पहिलाबाट केटापाटी गइकन त्यहाँ तारा देखिन्छ भन्नु भन्थ्यो तपाईँहरूको पालोमा चाहिँ त्यस्तो अब त्यो हेर्ने त्यो यताउति त्यो थिएन होइन त्यो भुत्त बस्ने ओडार भन्थ्यो अरे नि त्यो उति बेला त्यो जान्दै जान्नतिर मान्छे नि जान्नथ्यो साँच्चै भुत्तै बस्तो होला त त्यहाँ छ भन्नाला 2-4 साल रुख भयो अनि माइजू पनि जानु भएन त्यो ठाउँमा मैले कहाँ जाने त्यो भिर्नु है बिरुमा पर्नु बोल्ने छै छ वालबाजी ए म त पढाउनु त अब यताउता त गऱ्यो नि अब बिरु काटिन्छ बाटे बाटो आन्टीमा मात्रै आजले के गर्नुहुन्छ त बुढाबुढीले काम हाम्रो केही छैन मलाई केही अरे हिँडेर नलथा दिने गाईको मल सोसार गर्दैन अब केही हेर्न रोगले भिजिने एक खुट्टा एक हात मरिकन कानाडुकोबाट डल्ने मेरो कामै थियो। कति छन् छोराछोरी? छैन भा छोरी मात्रै छन् छोरा भएर 2 भाइ मरिया बस्नुहोस् नउठ्नुहोस् कि बस्नुहोस् बस्नुहोस् त्यही बसिराख्नुहोस् के माटो खाइले छुरी पाँच बहिनी यो जयबाजी आशा भयो काइली हो यो कान्छी एउटो काला पार्नु बासिया छ यी गाउँको मान्छेले लगियाओ एउटो पासा बाङ्गिया छ एउटो पहिरा गिया छ पाँच बहिनी छुरी र बाँच्यो छोरा दुइटै मिल्यो ए छोरा भयो अब छोरा को हुनुहुन्छ त अहिले अब कान्छीले छोरा बनाउनु भएको छ ए ठिक छ ठिक छ। अनि के होला अनि भत्ता कति बुझ्नुहुन्छ त? 12,000 दुईजनाको 24,000 के गर्नुहुन्छ 24,000 बुझेर वारबाट के मास्नुहुन्छ चाहिँ खाने नि मेरो त यो उर्जा गरेर पर्किएन दुई पुर्याउनु 2,000 मेरो त सुकियो
बाकसमा त राख्नु भएको छैन पैसा? बाकसमा त राख्नु भएको छैन? ल्याउँदै राख्दै त गर्नु भएको छैन? खाएर सकिनुहुन्छ नि? फलफुलहरू खानुहुन्छ नि? स्याउहरू, केराहरू? केरा त प्रशस्त हिँड तपाईँहरूकै छ के अरे? अब गुड लिनु पर्यो, चाल लिनु पर्यो, चिनी भयो, चामल भयो, चामल त छोराहरूले लिइहाल्छन् नि। पार्बाट बुझ्नु अरबाट थम्मै बजारु सकि जान्छ। सरकारले खाऊ भन्छ, दिया होला। के भन्नुहुन्छ सरकारलाई? सरकारले खाऊ भन्नु, त्यस्तो भत्ता दिन्छ, चार चार महिनामा 12,000 रुपियाँ पाउनुहुन्छ नि, त्यो दिनलाई के भन्नुहुन्छ? त्यो पनि धर्म गर्यो अब, किन मन बुढाबुढीले खुवाउनु पर्नु? तमाक खानुहुन्छ? कक्कर त खानुहुन्न? अरे के चुरुट कसले सक्छ? इन्डिया खान्छ, खान्थ्यो डर मन कसले खान्छ? किन डराउनु भएको त चुरुट खान फेरि? ए पैसा जान्छ भन्नुभएको बढी? अनि अरू सुरु पानी त खानुहुन्न? ए किन खानुहुन्न? अब त बुढाबुढी बेला पनि चट्टै एक गिलास बेलुकी खाएर सुत्ने हो नि त। अनि डराउनुहुन्छ? ए अनि घरमा के खानुहुन्छ त अरू? ढिँडो खानुहुन्छ कि भात खानुहुन्छ? भात खान्छ नि। भात ए बुझ्छु त, चामल वरबाटदेखि चामल किन्ने नि, खाने सरकारले खाऊ भने भात होला। ढिँडो खानुहुन्न? ढिँडो एक थाक, एक थाक भात। एक थाक भात बिहान खानुहुन्छ कि बेलुकी? बिहान खर्च थकाल खर्च, बेलुका भात। माइजूको माइत कहाँ हो? यहीँ तलतिर है? मुखिया परेर। अनि कति वर्ष हुनुहुन्थ्यो बिहे गर्ने बेलामा? माथि बस्नुहोस्, माथि बस्नुहोस्, माथि बस्नुहोस् है एकछिन। कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यति बेला लगभग कहीँ जान्न भनेर? ए लसिसकेको थियो? अनि किन कहीँ जान्न भन्नुभएको त? अनि कुन चाहिँ छोरी हजुर? कति बहिनी हुनुहुन्थ्यो तपाईँहरू? तपाईँ जेठी कि कान्छी? जेठी, जेठी मै। अनि किन कहीँ जान्न भनेर बस्नु भएको त? मलाई जान्न भने त्यस्तै बस्न भने किन? त्यस्तै हन्ने घुम्ने, अब गीत गाने, गीत पनि गाउनुहुन्थ्यो? गाने भाइ। कस्तो गीत गाउनुहुन्थ्यो त्यति बेला? गिरी जस्तो नै साइलाबरी हो कि झ्याम्रे हो कि फाक पनि गिर्किने, फाक झ्याम्रे पनि गिर्किने, सबै मामाले गाउनु हो कि भएन नि? के गाउने पाला गाए पालामा गाए गाउनु भने ल फाक भनेको कस्तो हो माइजू, सुनाइदिनुहोस् न अलिकति मलाई। घुमेर घुमेर गीत गाउँदै घुम्ने कि नाच्ने पनि हो? गीत गाने ए नाच्दै गीत गाउँदै घुम्दै गीत गाउँदै घुम्दै गर्ने होइन? लहरे नाचो, लहरे नाचो। त्यो पुरुष पनि हुन्थ्यो कि लोङछारा पनि हुन्थ्यो कि मैले ए फाक के त्यस्तो उत्र हान्ने त्यो अरे त्यो फर्काने गाउने हुन्थ्यो कि एकतर्फे गाउने हुन्थ्यो? फर्काने माल ए उसले के भन्छ उसले के भन्छ? अनि पछि त्यो साइलाबरे पनि गाउनु भयो, झ्याम्रे पनि गाउनु भयो, सबै साइलाबरे फाक अलिकति सुनाइदिनुहोस् न माइजू, कस्तो गरे हुन्थ्यो? म त थाहा हामी थाहै भन्नु मैले कहिले त्यसरी गिरान्छ नि साइलाबरे फाक ने हो त्यही त मामासँग गाउनु भयो कि भएन? नगाएको नबैसाले हुने हुन्छ बस्याउले हुन्छ है लनाल जुरा भने अनि यो तानाल गरानी यहीँतिर तलतिर माथितिर त बरु चाहिँ यति नजिकै त्यो बसेको पनि त्यत्रो बैसा लस्किन्जेल तपाईँले कहीँ जान्न भनेको पछि कसरी तपाईँहरूको ए गाउँ उठिकन
मरिया घुम्न गएको गाउँ उठि जान्थ्यो है अब बाहिर थाप्रे बसेको निकलेपछि लिएने तानिकन उसले जमाना त्यस्तो छ अनि तानिन ल्याउनु भयो कि मागिकन तानिकन हतसै समा हतसै उसले ओतर ओतर पारेर यो पुग्ने ठाउँ पनि छैन हान्ने ठाउँ पनि छैन पछिने भइयो मेरो भाइ र अनि त्यसपछि कसले मामाले तान्नु भयो कि अरू कसैले तान भनेर यही या पछिमै जर्काएर त्यो साँझ हटेछ त फङ चिना बाह्र चाँझ हटे त्यस्तो बोले भयो म त भाइर सर अनि पछि तल्ती पनि यहाँ लिइहाल्नु भयो अब ऊ छुट्या भएर यस्तरी छ मान्छे जन्तीहरू अब तान्ने तान्ने भएर यस्तरी थोप्ने मलाई मिक्सो भने थोप्ने त मलाई छुट्या थिएँ यो रात दिने राति हो कि दिउँसो राति राति कति बजेतिर हो करिब राति बाल म रात पनि जाने त्यहाँदेखि थाप्ले बस्ने त्यहाँ त्यहाँ त ज्याम पारे लुगा पर उसले परेन अरे उसले मुखले कठोर लान्थ्यो जम्मा कोरले आज जम्मा बजाने भागवत कहाँबाट त्यहाँ झरे निमागाउँले श्याममा छ आज जाने हो भने कि निमागाउँले अब मलाई के थाहा भन्छु त्यो त तपाईँले तान्ने पनि छन् उहाँ त मैले तान्ने उहाँ सल्लाह काँचो पनि छ उहाँबाट निमाउँदा चाँडै गरिने त्यहाँबाट माट बगेर दाजु पनि थियो अब टाउको टाउको त राति चिलमिल भेटो जेलावार नाना जेलावार भन्नु जे गर उहाँ जेलावार दियो कहाँबाट आउँछ भाइ एक बेला भाइ म बर म गयो चियामा गयो अब या पूजामा कि भन यो त चियाको होला भनेर लुगा ज्याम पारे उठा जाने ठाउँ छ अब लुगा ज्याम पारे गयौँ भाग्ने भनेर भाग्ने तलबार निकल्ने गयौँ तल खर्खर बाल झरेर गयौँ गाईले लाटकेर खान्थ्यो त्यो गाई लाटे लाटेर खान्थ्यो भ करवाल जाउँ अहिले चाहिँ भिने त स्टी प्याक जाने भने झन् ऊ गाई हुनेको छु फटे फटे गरेर यहाँ लाटेर लाटेर हाल्नु भयो मेरो चिया आन जस्तो छ चियान बन्छ त्यस्तै गख्रा गख्रा गरेर यस्तो पनि जाने बाहिर तलबार पनि मालबार जान्छु मार्छु चिल्ला उकाल्ने तलबार थान्छ मिल्दैन अब निस्या गोप्चेबाट निस्या त फन्ना फुल लौरा तिमीले माचिने असम रामा पुग्यो फन्ना ऊ लौरेर कहाँ गयो कहाँ गयो कोल खा छिन्दिनु अनि त्यो फेरि बिर्ति मेरो पोल जाँदै चाहिँ किन मलाई अहिले पो डाटा गएको छु जान्छन् मलाई कल त्यहाँबाट बोकेर ल्याए कि तान्दै ल्याए फेरि तानिकन बुझिकन ल्याए त्यो कोल लाग्छु अब झन् म कन्ट बोक्ने बाबा बाजी कुन मान्छ मास्टर चाम्रो पनि छ ख्याप गासँग ल्याएर गुरुङ तानी अब गाडी मारे गुरु चाहिँ डाँट मासु त आएन टोक्दिनु हो टुक्यो मन्टामा बोक्या गर्दै बोक्या गर्नु टोक्थ्यो होला अनि अनि यहाँ मासु चाहिँ छिन्ने मेरो त्यो आएन डाँटे मारे गाडी छोड्दै छोडेन उसले फेरि बोक्याले छोड्दै छोडेन फाल्यो अब पैसा फेरि अर्कोले समाएला नि फेरि नसमेट हौ इच्छा इच्छा बिचा बिचा भन्ने जम्मा म कन्ट त्यो बल दाजुले पनि सक्छ सानो किन भन्छु
अनि त्यसपछि त्यहाँ यहाँ टिकट हालो गर्नु भयो फेरि टिकट हालो गर्दा भाग्नु भएन छोपिन्छन् बाहिर है त्यो तपाईँले लिउन जानुभन्दा अगाडि साइए सुइए खाइए गुहे केही चाल पाउनु भएको थिएन यस्तो गर्दैछ नै भन्ने त्यसो तपाईँले पार्टी हुने थियो कुनै यो है आनेछन् बुझिने थियो त्यो पनि यादगार हुन्थ्यो अनि यो उहाँ मामा नै हो भन्ने थाहा थियो कि को आयो मैले ल्याउन भन्ने भएको थियो मामा गइराख्नुहुन्थ्यो पहिला मान्दैन मान्ने ए मामा हेर्नुहोस् त कति रमाइलो रहेछ तपाईँहरूको बिहे कसरी भवन जानुभएको थियो के भन्नुहुन्थ्यो तपाईँले पहिला फकाउन जाने बेलामा के भनेर फकाउनुहुन्थ्यो तपाईँले माइजूलाई पहिला नल्याउँदै के भनेर फकाउनुहुन्थ्यो के अब हिँड अनि गरी खाम्ला अब म तिमीलाई म त टाँसु हट समान थिएँ कोही आयो भने हान्न मार्न भने उहाँ त टान टान मिलेर मान्दैन टान भनेर सुने थियौ भनेर सुने कस्तो टानै टाँसु हट समान समाट्यो त्यो टाँसु हट कस्तो बनायो होला अब यता म गएर सरिन गइहाल्छ अनि बाउ मरेको भाइ हुन्छ मलाई चल त्यो दिन त्यसो नगरौ भन्ने कोही छैन यसले गरानीमा पनि थियो त्यसपछि पछि आउनुभयो पछि त यहीँ बस्नुभयो त्यहाँ फर्किनु भएन आज बेलुका बिहा भयो राति तानेर ल्याए भोलिपल्ट त भाग्नु भएन फेरि न भाइले पनि छोल छुबिल ल्याएको थियो मेरो बच्चाले वाला मेरै छोड्दै छोड्दैनन् नरु अब कहाँ चाहिँ आयो भने डगर लिएन कहाँ चाहिँ आयो भने छुरी जान्छ गुजा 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 भुइँ सामान गुजान्छ फेरि बस्नु त्यहीँ बस्नु त्यहीँ बस्नु त्यसो भने त्यहीँ बस्नु त्यहीँ बस्नु बाबै चिया चिया बन्छौ बस्नु कति राम्रो सुहाइरहेछ बस्नु मेरो पोलि जाउँछ किन मलाई हो बस्नुहोस् एकछिन अब हामीलाई त्यति बेला तपाईँले गीत गाएको साइला भरेर एउटा साइला भरे भएको सुनाउनुहोस् त कस्तो गाउनु भएको थियो नै डाको नआए पनि शब्द मात्रै के त्यो मात्रै भनिदियो नि हुन्छ टुक्का मात्रै के टुक्का मात्रै भए नि हुन्छ भनिदिनुहोस् त के गाउनुहुन्थ्यो त्यति बेला अनि टुक्का मात्रै एक टुक्का मात्रै भएन एक नै अब तपाईँहरूको भाका हामीले तपाईँले सुनाउनु भयो नि त हामी पछि काले पनि सुन्छन् त अनि तपाईँले सुनाइदिनु भयो भने के गाउनुहुन्थ्यो टुक्का एउटा टुक्का भन्ने ढल्कै पार्नु परेन अब यस्तोबाट यस्तो यस्तोबाट यस्तो यस्तोबाट यस्तो भनेर भन्थ्यौँ जान्न के जान्न अनि भनिदिनुहोस् त मामाले भन्नुहोस् त सुने छैन म त नसुनेर त म सुनाइदिनुहोस् भने त अनि डाकै नभने एकचोटि मामाले भनिदिनुहोस् न माइजूले मामाले फेरि माइजूले भनिदिनुहोस् न एकचोटि ल दे मामा दे हजुरले जाओस् त हजुरबाट भनिदिनुहोस् त एउटा हजुर अलिकति शब्द मात्रै यस्तोबाट यस्तो यस्तोबाट यस्तो यस्तोबाट यस्तो भनेर के चुट्कै भन्नुहोस् न त ल ओह्रालीको दिने जस्तो घर्कीको जोबन भन्ने ओह्रालीको दिनै जस्तो घर्कीको जोबन भने जोबन गयो भनेको ओह्रालीको के अरे
दिने जस्तो घरकीको जोबन अँ त्यसपछि अँ ओरालीको दिने जस्तो घरकीको जोबन त्यसपछि अँ सुन्तला चुकिलो भयो चैतेको घामैले फेरि जोबन आउने भए दिने घामैले भन्ने कस्तो सुन्तला चुकिलो भयो चैतको घामैले सुन्तला चुकिलो भयो चैतको घामैले फेरि अर्को के रे फेरि जोबन आउने भए किन्ने थिए दामैले अनि उताबाट के भन्थे त्यो फेरि कस्तो जस्तै माइजूले के भन्नुहुन्थ्यो त्यो त ल माइजूले भनिदिनुहोस् त जे जे मनबाट आन्छ त्यस्तो खाप खान्छ उही भन्ने हेर्ने मनबाट फकिलिने अब मनबाट भित्र निकालेर है यो साईलाई यो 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 चुट्का भयो होइन चुट्का भयो साईलाई पनि साईलाई दाई कस्तो पनि आन्छ अब हाम्रा हुने भए ए न माइजूबाट माइजू साईलाई भरेको भा चुट्का सुनाइदिनुहोस् न अलिकति तपाईँले गएको के उति बेला मैले यस्तो गएको थिएँ भनेर अलिक सम्झेर अलिकति सम्झेर एउटा दुइटा सम्झिनुहोस् न बिहेको कस्तो सम्झिनु भयो अनि उति बेला बिहे गरे त्यो त झल्झली आइरहन्छ है त्यो हो त्यो त्यस्तो बोलाएर अब बोल्थे डन्टिनु उफ्रेबाट दाइ दाइ डन्टिनु क्या भयो मैले बिजा सर लाएँ पनि पछि त खुसी हुनुभएछ नि फेरि के गर्ने हो त पैसा कसले दिन्छ र छोट्याल पनि नमा छोट्याल ऊ कता भाइ लिया अरे थिए छोटे थियो भाइ ओ भाङ जात्रामा कस्तो कस्तो थियो भाङ जात्रा तर क्याउ मेला चिनेको कि नचिनिहाल्छ नि लग्या खैरो काट्न चिनेको अब खैरो काट्न ओ भाङको मेलामा पैसा गर्नु भएको थियो र नि त पैसा तपाईँले पैसा के पैसा गर्नु भएको थियो कसले पैसा गन्थ्यो अरे नि त ओ भाङको तपाईँले देखायो फकायो मलाई लैजाने त्यो पैसा देखाएर मेरो आमा आफै बनिन् सब चिले खाइहाल्छु लैजाने थियो अनि किन जानु भएन त कहाँ कहाँ लरे लाग गाउँले गऱ्यो म त खापबाट सर्लक नि सानी छोरी डोमा आयो बिर्सिरहे मलाई एक्लै क्या अरू साथी पनि थिए साथी खोइ त अनि एक्लै जानुभएको थियो त्यो आन्न भने डोमा बिर्सिआबाट मेरो पुरा डरम अनि त्यो त्यो पैसा गयो त्यस्तै पैसावाला पैसा बोलाएर कहाँ पाइयो फोन गरेन किन गर्ला बडी अर्को किन चिको फोन त्यति बेला त फोनै थिएन होला नि अहिले जस्तो फोन गर्दो उहिले फोनै थिएन होला फोन पनि थिएन कति रमाइलो रहेछ तपाईँहरूको त्यो दिन है धा बस्नुभयो कि भएन बुझ्यौँ मैले म खैरो काट्न गएको पार्नु थकान बस्नुभयो भएन बुझ्यौँ खैरो काट्नु पनि जानुभयो कहाँ कुन ठाउँ कसले मलाई कहाँ गएँ कहाँ मैले सेन गएको होइन कालापार जानुभयो होला नि खैरो काट्न त कालापार कहाँ बुझी खैरो काट्न मामा पनि जानुभयो बिहे गरेपछि पनि जानुभयो खैरो काट्न बिहे गरेपछि पनि जानुभयो होइन अनि छोरीहरू उहीँ इन्डिया कालापारतिर जन्मियो कि यतै घर ल्याएर खैरो काट्न आइदिनु आइजाने ए आइजाने अँ खैरो काट्न जाने अनि फर्केर आइजाने होइन ल हस् दुवैजनालाई धेरै धेरै धन्यवाद अनि कुरा गरिदिनु भयो तपाईँहरूको यहाँ रेकर्ड भएको छ है अब यो कुरा भयो यहाँ जाऊ